आजको भिडियोमा हामी यस्ता किसिमका साउन्ड इफेक्टहरू भिडियोमा कसरी लगाउन सकिन्छ भनेर सिक्नेछौँ। यदि तपाईँ नयाँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने यो भिडियो हेरेपछि तपाईँले भिडियोमा साउन्ड इफेक्ट कसरी लगाइँदो रहेछ सिक्न सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, साथै नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। भिडियोमा साउन्ड इफेक्ट लाउनको लागि क्यापकटमा जानुहोस्। यदि तपाईँले क्यापकट डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा पाइन्छ, क्यापकटलाई डाउनलोड गर्नुहोला। क्यापकटलाई डाउनलोड गरिसकेपछि आफ्नो जीमेल अकाउन्ट हालेर तपाईँले साइनअप गर्नुहोला। साइनअप गरिसके पछाडि तपाईँले आफ्नो भिडियोलाई सेलेक्ट गर्नुहोस् है, आफ्नो भिडियोलाई सेलेक्ट गर्नुहोस्। मसँग चाहिँ हाल भिडियो नभएको कारणले गर्दा मैले चाहिँ एउटा ब्ल्याक एन्ड व्हाइट इमेज लिएको छु। म यही इमेजको माध्यमबाट तपाईलाई म भिडियोमा साउन्ड इफेक्ट कसरी लगाउने म सिकाउन गइरहेको छु है। मानौँ तपाईले भिडियो सेलेक्ट गरिसक्नु भएको छ, तपाईले त्यहाँनेरि विभिन्न किसिमको साउन्ड इफेक्टहरू युज गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला यहाँनेरि तपाईले देख्न सक्नुहुन्छ यो अडियो भनेर आएको छ। यो अडियोमा गएर तपाईले क्लिक गर्नु होला। अडियोमा गएर क्लिक गरिसकेपछि यो साउन्ड भनेर यहाँनेरि देख्न सक्नुहुन्छ। यो साउन्डमा गएर क्लिक गर्नु होला। यो साउन्डमा गएर क्लिक गरिसके पछाडि यहाँनेरि तपाईले धेरै किसिमको अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै अब यहाँनेरि यो भनेको चाहिँ ट्रेन्डिङ एकदमै अहिले भाइरल भएको साउन्डहरू रहेको छ भने यतापट्टि चाहिँ आफ्नो ग्यालरीमा भएको साउन्डहरू तपाईले युज गर्न सक्नुहुन्छ। अनि यहाँ माथि सर्च बार यहाँ देखिरहनु भएको छ। यो सर्च बारमा गएर चाहिँ तपाईले आफूले खोजे जस्तो तपाईले साउन्डहरू पाउन सक्नुहुन्छ है। जस्तै अब म हुस साउन्ड लेखिदिन्छु, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँनेरि आइसकेको छ हुस साउन्ड भनेर, यहाँ आइसकेको छ हुस साउन्ड इफेक्ट। यो हुस साउन्ड इफेक्ट भनेको चाहिँ कस्तो खालको साउन्ड हो भने तपाईले देख्नुभएको होला ठुला कन्टेन्ट क्रिएटरहरूको भिडियोमा तपाईले एकपछि अर्को कुनै फोटोहरू आउँदाखेरि जुन स्लाइडको साउन्ड आउँछ त्यसलाई चाहिँ हुस साउन्ड भनिन्छ। जस्तै यहाँ सुन्न सक्नुहुन्छ, यो किसिमको साउन्ड हो है। फेरि अर्को पनि सुन्न सक्नुहुन्छ। यो चाहिँ हुस साउन्ड हो। यो हुस साउन्ड चाहिँ तपाईले आफ्नो भिडियोमा एउटा फोटोबाट अर्को फोटोमा जाँदाखेरि जुन स्लाइड हुन्छ त्यो स्लाइड हुने बेलामा चाहिँ यो साउन्ड तपाईले युज गर्न सक्नुहुन्छ है। जस्तो म तपाईलाई उदाहरणको लागि देखाउन चाहन्छु। यसलाई म ब्याक गरेँ है, यसलाई म काटिदिन्छु। जस्तै अब यो मेरो एउटा यो ब्यानर रहेको छ। म यसमा कुनै पनि एउटा र्यान्डम एउटा फोटो म सेलेक्ट गर्न चाहन्छु। यो फोटो है, यो फोटो आइसकेको छ यहाँनेरि। यो फोटो आइसक्यो एउटा। यो फोटोलाई चाहिँ अब हुस साउन्ड युज कसरी गर्ने, अब यहाँ हेर्नुहोस्। अब यसलाई अडियोमा जाउँ, अडियोमा गएर यो साउन्ड इफेक्टमा जाउँ। साउन्ड इफेक्टमा गएर यहाँ माथि सर्चमा गएर जुन अघि हुस साउन्ड छ त्यो हुस साउन्ड युज गरौँ। यो साउन्ड, यो साउन्डलाई तपाईले यहाँनेरि यो प्लसको आइकनमा गएर तपाईले क्लिक गरेर सेलेक्ट गर्न सक्नुहुन्छ। अथवा त्यो मन परेन अरू साउन्ड पनि तपाईले छान्न सक्नुहुन्छ है। अब म यो साउन्डलाई स्पेसली म यो साउन्डलाई सेलेक्ट गरिदिएँ। सेलेक्ट गरिदिसकेपछि यहाँ तल देखिरहनु भएको छ यो साउन्ड आइसकेको छ। अब यहाँ सुन्न सक्नुहुन्छ, यसरी आएको छ है। अब यसलाई चाहिँ फेरि यो माथिको जुन यो लोगो छ यसलाई चाहिँ तपाईले एनिमेट पनि गर्न सक्नुहुनेछ है। यसमा क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसके पछाडि यहाँ तल एनिमेसन भनेर आएको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसके पछाडि यहाँनेरि तपाईले इन आउट र कम्बो भन्ने तपाईले देख्न सक्नुहुन्छ। त्यसमध्ये तपाईलाई कुन राम्रो लाग्छ ल हेर्नुहोस् त यहाँनेरि साउन्ड कस्तो मजाले म्याच भएर आएको छ। यसरी हुस साउन्ड चाहिँ युज गरिन्छ है, यहाँ देखिरहनु भएको छ। त्यस्तै गरी अब अर्को तपाईले एड गर्न सक्नुहुन्छ। यहाँनेरि एड ओभरलेमा गएर हैन अर्को फोटोलाई पनि एड गरिदिउँ। अर्को फोटो पनि मैले एड गरिदिएँ। त्यस्तै गरी यहाँनेरि फेरि हुस साउन्डलाई मैले रिपिट गर्न चाहन्छु। ल अब यहाँनेरि हेर्न सक्नुहुन्छ तपाईले।
यसरी सजिलैसँग तपाईले उस साउन्डको युज गर्न सक्नुहुन्छ है। अब यसलाई एनिमेट गरिदिउँ। एनिमेट गरेर इनमा गएर यो साइड ल अब यहाँ तपाईले देख्न सक्नुहुन्छ। यसरी तपाईले सजिलैसँग हुस साउन्डको युज गर्न सक्नुहुन्छ। त्यस्तै अरु विभिन्न किसिमको यहाँनेरि तपाईले साउन्ड इफेक्टमा गएर हेर्न सक्नुहुन्छ। विभिन्न किसिमको साउन्डहरु तपाईले पाउन सक्नुहुन्छ। यो सर्च बारमा गएर जस्तै अब तपाईलाई अब डेन्जर साइरन बजेको साउन्ड चाहियो भने तपाईले यहाँनेरि लेख्न सक्नुहुन्छ। तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ। डेन्जर मैले लेखिसकेपछि यहाँनेरि आएको छ डेन्जर साउन्ड इफेक्ट। यहाँनेरि क्लिक गरिसकेपछि तपाईले यहाँदेखि एकदमै डेन्जर साउन्डहरु पनि सुन्न सक्नुहुनेछ। डेन्जर साउन्ड है यो चाहिँ। यसरी तपाईले आफुलाई कुन मन पर्छ त्यही साउन्ड तपाईले डेन्जर साउन्ड तपाईले युज गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ माथि अब कम्प्युटर टाइपिङ तपाईको भिडियोमा कम्प्युटर टाइपिङ गर्दै गरेको भिडियो छ भने त्यसमा कम्प्युटर टाइपिङको किवर्ड साउन्ड पनि तपाईले युज गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई कम्प्युटरको टाइपिङ गरेको साउन्ड निकाल्नु पर्यो भने तपाईले यहाँनेरि लेख्नु पर्ने हुन्छ कम्प्युटर है। कम्प्युटर अब यहाँनेरि फेरि साउन्ड लेखिदिनुस्। साउन्ड अब फेरि यहाँनेरि इफेक्ट लेखिदिनुस्। इफेक्ट लेख्नु चाहिँ नबिर्सिनु होला है। कम्प्युटर साउन्ड इफेक्ट अब यसलाई सर्च गरिदिनुस्। यसलाई सर्च गर्दैपछि यहाँनेरि जति पनि यो साउन्डहरु आएको छ यो सबै कम्प्युटर टाइपिङ गर्दाखेरि किवर्डको आवाजहरु हो हैन। कुनै पनि एउटा म तपाईलाई सुनाउन चाहन्छु। यहाँनेरि सुन्न सक्नुहुन्छ। तपाईलाई यति मध्येमा कुनै तपाईलाई कम्प्युटर टाइपिङको साउन्ड मन पर्यो भने तपाईले यो साइडको प्लस आइकनमा गएर क्लिक गरेर यसलाई सिलेक्ट पनि गर्न सक्नुहुन्छ है। तपाईलाई कस्तो किसिमको साउन्ड चाहिन्छ कमेडी फन्नी हैन स्याड डेन्जर ह्याप्पी कस्तो किसिमको साउन्ड चाहिन्छ तपाईले यहाँ माथिबाट तपाईले लेखेर टाइप गरेर तपाईले त्यही किसिमको साउन्डहरु तपाईले युज गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ माथि सर्च बारमा गएर तपाईले कपिराइट फ्री साउन्ड तपाईले सर्च गर्नुभयो भने कपिराइट फ्री साउन्ड पनि आउँछ तपाईलाई। यहाँनेरि देखिरहनु भएछ कपिराइट फ्री ब्याकग्राउन्ड म्युजिक। अब यहाँनेरि जति पनि म्युजिकहरु आएको छ यो सबै कपिराइट फ्री हो। तपाईले यो म्युजिकहरु युज गर्न सक्नुहुन्छ सजिलै युट्युबमा चाहे फेसबुकमा चाहे टिकटकमा जहाँ पनि तपाईलाई कपिराइट आउने छैन। तपाईको भिडियोमा यो साउन्ड चाहिँ कपिराइट फ्री हो। तपाईलाई क्यापकटले कपिराइट फ्री ब्याकग्राउन्ड म्युजिक पनि प्रोवाइड गरेको छ है। यहाँदेखि तपाईले कुनै पनि म्युजिक तपाईले युज गर्न सक्नुहुन्छ। धेरै जस्तो कन्टेन्ट क्रिएटर साथीहरुलाई चाहिँ सायद थाहा नहुन सक्छ भिडियो एडिटिङ गर्दाखेरि आफुलाई चाहेको जस्तो आफुले खोजेको जस्तो साउन्ड इफेक्ट चाहिँ कहाँबाट ल्याउन सकिन्छ कसरी पाउन सकिन्छ भनेर यसरी तपाईले क्यापकटबाट सजिलैसँग आफुलाई मन परेको जस्तो तपाईले साउन्ड इफेक्ट पाउन सक्नुहुन्छ है। केही छैन क्यापकटमा गएर तपाईले आफ्नो भिडियो हाल्नुस् अथवा आफ्नो फोटो हाल्नुस्। फोटो हालिसकेपछि यहाँ तल अडियो भनेर यहाँ देखिरहनु भएको छ त्यो अडियोमा गएर क्लिक गर्नुस्। अडियोमा गएर क्लिक गरिसकेपछि यो साउन्डमा गएर फेरि क्लिक गर्नु होला। साउन्डमा गएर क्लिक गरिसकेपछि यहाँ माथिको यो सर्च बारमा गएर चाहिँ तपाईले यहाँ माथिको सर्च बारमा गएर तपाईले जस्तो साउन्ड भन्नुहुन्छ त्यस्तै खालको साउन्ड चाहिँ यहाँदेखि पाउन सक्नुहुन्छ है। जस्तै अब पञ्चिङ साउन्ड भनेर म यहाँनेरि लेख्छु पञ्च साउन्ड इफेक्ट। तपाईले कुनै पनि साउन्ड तपाईले खोजिरहनु भएको छ भने लास्टमा इफेक्ट भन्ने जुन यहाँनेरि देखिरहनु भएको छ यो इफेक्ट भन्ने चाहिँ लेख्न नछुटाउनु होला। यो इफेक्ट भन्ने चाहिँ लेख्न नछुटाउनु होला है। अब यहाँ सुन्न सक्नुहुन्छ पञ्चिङ साउन्ड है। यसरी तपाईले आफुलाई जस्तो अब पञ्चिङ साउन्ड आफुलाई जस्तो चाहनुहुन्छ त्यस्तै किसिमको तपाईले यहाँदेखि साउन्ड इफेक्ट पाउन सक्नुहुन्छ है। यस्तै भिडियो हेर्नको लागि कृपया
मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।